अनि त्यो कम्पोज फाइल पनि बनाएँ कि। अनि पछि जब बिल्ड गर्दाखेरि चाहिँ मेरो के भन्छ भने यो लाइनमा वाइएएमएलको इरर त्यहाँ हुन्छ कि। मेरो स्क्रिन सेयर गरौँ सर। हुन्छ गर्नुपर्छ। यो मैले डकल कम्पोजको फाइल बनाएँ होइन, यहाँ म त्यही फाइलमा डाइरेक्ट गएको छु कि। अब मैले यसलाई सुडो नानो कम्पोज डट बनाएँ, यति मात्र लेखाएको छु होइन सर मैले। स्क्रिन आएको छैन, स्क्रिन आएको छैन, फेरि सेयर गरौँ। फेरि कहिले आयो? आयो है। मैले यो डक कम्पोज फाइलभित्र अब यो यहाँभित्र जान्छु कि म है। यति लेखाएको छ मैले यहाँभित्र। अब यसलाई बिल्ड गर्दा बिल्डै गर्न दिएन कि। ओके, बिल गरौँ त। बिल गर्दा के इस्यु हुन्छ यसलाई? यसलाई डाइरेक्ट उ गर्ने होइन सर, यति होइन सर कमान्ड म बिर्सेँ। यो इरर आउँछ क्या मेरोमा। एरोले के भन्दैछ त्यहाँ त, लाइन नम्बर 3 चाहिँ तिम्रो भ्यालुज आर नट अलाउड भन्दैछ। अब लाइन नम्बर 3 हेरौँ त, भित्र खोलौँ त। ओके, तिमीले के गर्यो भन्दा भर्जन 3 हाल्यो, सर्भिसेसको तल वेभ हाल्यो होइन। ओके, सर्भिसेसमै तिम्रो इस्यु दियो, सर्भिसेसलाई पनि भर्जन 3 भन्दा अलिकति यता राख्नुपर्छ होला। भर्जन 3.3 राख्यो भने थियो माथि सुरुमा। हजुर हजुर, ओके, सर्भिसेस पनि हालेको ठिक छ होइन, अनि त्यो पनि ठिक छ, अनि तल वेब भनेर हाल्यो होइन। ओके, त्यो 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 बिचमा त्यो एक लाइनको ग्याप छ नि, त्यो खाली खाली त्यसलाई पनि हटाइदिउँ। सर्भिसेससँग जोडाइदिने। हजुर, सर्भिसेससँग सर्भिसेससँगै राख न। ओके, डिस स्पेस बारिदिउँ त। सर ओके, ठिकै छ ल, ठिकै छ। इमेज के गर्यो, इमेज एनजेनएक्स हाल्यो अरे। हजुर, ठिकै छ। डेटाबेसको त्यो डेटाबेस भनेर लेखेको छौ नि, हजुर, त्यहाँ पनि स्पेस एउटा बढी भएको छ डेटाबेसको अघि। ब्याक गर्ने, यहाँ ब्याक स्पेस गर्नु पऱ्यो। कसरी थाहा हुन्छ? त्यो नाप्ने हो कि अरे, होइन जो गरे। ओके ल, ठिक छ है। अब गरौँ, एकछिन ट्राई गरौँ न के हुन्छ। ओके, के भन्दैछ भने भ्यालुज आर नट अलाउड हियर होइन, लाइन 3 कोलम लाइन उसले त्यसमै इस्यु दिइरहेछ, फेरि खोल त। सर्भिसेस ठिक छ होइन, त्यो सर्भिसेसको माथि पनि एक लाइन खाली छ, दुई लाइन खाली छ, भर्जन र सर्भिसेस बिच लाइन एउटा छ, दुई छ, दुई दुईटा लाइन होला त्यहाँ। त्यो लाइन चाहिँ हटाइदिउँ न, सँगै राखिदिउँ। ओके, त्यो ठिक छ ल, अब अब ट्राई गर सर्भिसेस ठिकै छ उसले गरेको है, ल ठिकै छ ल। फेरि त्यो लाइन 2 देखायो, लाइन 2 आर नट अलाउड हियर रे। एक्चुली फेरि खोल त, त्यो भर्जन 3.3 त्यो इन्भर्टेड कमा छ नि, त्यसलाई चाहिँ सिङ्गल कमा बनाइदिएको, सिङ्गल बनाउने, डबल कोटेसन होइन कि, सिङ्गल कोटेसन हाल्नु। सिङ्गल गरेर ट्राई गरेको थिएँ, भएन डबल राखेँ। तर तिम्रो सर्भिसेसमै इस्यु दिइरहेको छ, कुन दिइरहेको छ भाइ?
मलाई यो कन्टिन्यू चाहिँ पठाउ त फेरि त्यही देखाएछ अँ यो मलाई वाइएमएलको कन्टिन्यू चाहिँ पठाउ त यो त्यो भित्रको चाहिँ हजुर हजुर यहाँबाट फेरि मलाई कपी गर्न दिँदैन होला क्याट क्याट गर बाहिर जाऊ अनि क्याट गर बाहिर गएर यसले कपी गरेर पठाउनु भयो त्यो भर्जनदेखि लास्ट माइस्कुलसम्म मेरो यसमा कपी गर्नै दिँदो रहेछ किन हो दिन्छ राइट क्लिक गरेर दिइहाल्छ होइन यो सिलेक्टै हुँदैन क्या अस्ति पनि त्यहाँ ट्राई गरेको थिएँ र ल फाइभ वर्ष भयो यति राख्यो कि मेरो यो डकर कम्पोजको फाइल छ नि सर हजुर यो मेरो 1.2.3.1 हो कि यही हो नि होइन भर्जन चाहिँ यसले इस्यु गर्छ कि गर्दैन 1. के भन्यो तिमीले 1.2 को हो कि डकर कम्पोजको फाइल चाहिँ अनि मेरो डकर चाहिँ 2020 को छ कि ए ओके होइन यो भयो ओके तिम्रो के हो भन्दा यसरी खोल त त्यो फाइल खोल त सुरु नानो गरेर ओके त्यो भर्जन पछि होइन भर्जन कोलन पछि एक स्पेस देउँदैन ओके सेभ गर यसले अब रन गर ओके रन भयो त तिम्रो बिल भयो है इमेज बुझ्यो राजन के भएको रहेछ बुझ्यो बुझ्यो सर स्पेसले पनि कस्तो गाह्रो गर्दो रहेछ एउटा स्पेसले पनि हेमा खाइदियो यस्तै हुन्छ यो अलिक केस सेन्सिटिभ हुन्छ होइन यिनीहरूको स्पेस यो जुन छ नि यो जुन लाइनमा हामी मिलाउँछौँ नि त्यो एकदम ख्याल गर्नुपर्छ ए अब यसमा पोर्टहरू हालेर अनि हिजो भन्नुभएको थियो नि त्यो एन्जिनेक्सको त्यो सबै इमेजहरू आउँछ नि सर अँ या त्यही त यसमै अड्के त्यसपछि पोर्टै हालेन कि मैले अनि ओके ठिक छ अब अब त्यो तिमीले त जस्ट इमेज मात्र तान्यौ नि त त्यहाँ चाहिँ कामहरू बाँकी छ ए हुन्छ ल ठिकै छ यही काम गर्ने सर हामीले यही नै गर्ने हो के भन्ला तिमीले ओके हामीले हिजो ल्याम्प सेटअप गर्न ट्राई गर्नु भनेको थिएँ सो ओके ल ठिकै छ राजनले यति भयो भने गऱ्यो होइन अरू के छ अरूको के छ अपडेट कसैले हेर्ने भ्याए कसैले इम्प्लिमेन्ट गर्न भ्याए कसैले भ्याएन के सोधिहाल्छ चुपचाप बस्दिन्छ ल ठिकै छ ल
ओके सर मैले हेर्न त हेरिरहेको छु है तर खासै भ्याएन क्या सर हाम्रो त पुरै यस्तो आन्दोलन सम्मेलन भइरहेको अनि त्यही भएर हल्का बिजी भइरहेको छ कि म कसले चाहिँ गरेको कसैले गरेको छ भन स्योर गरौँ मैले त यति नै गराएको सर ल ठिकै छ शैलेश कपिलहरू गरेँ कि एटलिस्ट उनीहरूसँग नलेज छ के भन्यो मैले सुने गर्नै भ्याएन सर मैले हेर्नै भ्याएन ल ठिकै छ अहिले गरौँ ल ओके म एउटा लिङ्क सेयर गर्छु सबैलाई सो यो चाहिँ अप गर्न ट्राई गरौँ है सबैकोमा अनि यहाँभित्र के भइरहेछ अनि हामी डिस्कस गरौँ आज हुन्छ यो त एकैछिनमा तिमीले अफ गरिहाल्छौ होइन यसमा भित्र के काम भइरहेछ अब डिस्कस गरौँ सबैको के अरे भर्चुअल बक्स अन छ भने चाहिँ त्यहाँ अफ गर्दा हुन्छ यहाँ त्यो मनी अफ गर्छ है त एउटा लिनक्स इन्भाइरोमेन्ट चाहियो नि त हामीलाई यो कोड डाइरेक्ट क्लोन गरेर कसा गर्दै हुन्छ हजुर यो क्लोन गरिदिने डाइरेक्ट डाइरेक्ट क्लोन गरिदिए हुन्छ ओके होइन सो म पनि क्लोन गर्छु होइन क्लोन मेरो क्लोन भयो है म चेक गर्छु फाइलहरू फाइलहरू छ होइन सो उसले के भनेको छ भन्दाखेरि डकर कम्पोज अप गर भनेको छ होइन क्लोन गरेर अनि त्यही नै गर्छु पी गरेर गर्छु ओके मेरो कम्पोजर अप भयो त सबै काम गरिरहेछ क्या मेरो नर्मली काम गरिरहेछ है मेरो लेम्प लेम्प स्ट्याक चाहिँ काम गरिरहेछ है ल्याम्प भन्ने कि लेम्प चाहिँ है एन्जिनेक्स युज गरिरहेछु मैले सो मैले मेरो ब्याकग्राउन्डको आइपी हान्यो भने काम गर्नु होइन सो काम गरिरहेछ है मेरो यो काम गरिरहेछ है ठिक छ पिएचपीले पनि काम गरिरहेछ ल ठिक छ यति यतिसम्म चाहिँ रन गर अनि त्यसपछि हामी डिस्कस गरौँ रन हुँदैछ सर सर त्यो हिजोको त्यो कपिलको इस्यु थियो नि त्यो हामीले ब्रिज गराएको थियौँ नि हजुर ए त्यसमा त यो हामीले भाइग्रेट कन्फिग फाइलबाटै गरायो भने अर्को के अरे एडाप्टर बनाइदिँदो रहेछ क्या ब्रिजको लागि छुट्टै भन्दा कस्तो सेयर गरौँ त्यो भाइग्रेट फाइल छ नि हाम्रो म सेयर गरौँ हुन्छ त्यो सजिलो छ के भित्रको नेटमै काम गर्न मिल्दो रहेछ
अनि त्यो भित्रको नेटमा काम गऱ्यो भने हामीले सजिलो भइहाल्यो, हाम्रो पब्लिक के अरे प्राइभेट हुन्छ नेटवर्क, अनि यो बाहिर यसरी एक्सेस गर्नलाई छुट्टै हामीले अर्को इथरनेट दिँदो रहेछ कि, अर्को एडाप्टर दिँदो रहेछ कि, हुन्छ सर। देख्यो यसमा छ नि एउटा हुन्छ रोक्नु है, म देखाइदिन्छु यो पब्लिक नेटवर्क छ नि यहाँ कन्फ्लिक, यसलाई चाहिँ हामीले ह्यास गरे हुन्छ अरूकोमा, यसलाई हटाउनु पर्छ होइन। अनि अब के देखाउँछ भने मेरो भर्चुअल बस देखिरहेको छ है सर, भर्चुअल बक्सको सेयर गर्छु है म तपाईँलाई। अब त्यो गरेपछि चाहिँ के हुन्छ भनेर देखाउँछु है म, त्यो त्यहाँ हामी सेभ गऱ्यो भने अब जस्तै यहाँ छ नि यो नेटवर्क एडाप्टरमा हेर्नु न, यो माथिको छ नि यो नेट भयो हाम्रो, यो भित्र प्राइभेटली काम गर्छौँ यसले हामीले, हामीलाई यो भाइग्रेन्ट फाइल भित्रपट्टि, अनि यो ब्रिज नेटवर्कको बाहिरपट्टि आउँछ कि यो। अनि अब हामीले यहाँभित्र आइपी चेक गऱ्यो भने चाहिँ रुकु म अर्को स्क्रिन सेयर गर्छु है, त्यहाँभित्र गएर ए यो मेरो प्याकेज लिस्ट भइरहेको रहेछ एकैछिन है सर। हुन्छ रोकु म बाहिर पहिला बाहिरको बाहिरको आइपी देखाउँछु मेरो यो कमान्ड लाइन देख्यो सर मेरो, यसमा मैले 192 को नेटवर्कको आइपी पाइरहेको छु नि अहिले। अब यही आइपीभित्र डकरभित्र पनि पाउँछु कि मैले, त्यो अर्को नेक्स्ट एडाप्टरले दिन्छ कि त्यो तिम्रो यो के अरे होस्ट मेसिनकै आइपी दिन्छ कि अथवा होस्ट मेसिनकै नेटवर्कको आइपी दिन्छ कि, जस्तै 192 को नेटवर्कमा छु नि त अहिले म। अब यहाँभित्र हेर्नु है, अब म यहाँबाट बाहिर गएँ, यो अर्को फाइल सेयर गर्छु है। अब यसमा मैले इफ सियु एन्ड कन्फिग राख्यो भने यो तलको एउटा हेर्नु नि यहाँनिर आउँछ हजुर 192 को नेटवर्क आउँछ कि, यी हेर्नु है यो छ नि ए ओके, यो अर्को एडाप्टर हो 1.25 को 225 को दियो कि मलाई, एउटै नेटवर्क हो नि त यो त। अब यसबाट चाहिँ कनेक्ट गर्न मिल्छ कि, त्यस्तो गर्नु पर्दैन यति गऱ्यो भने ए भइहाल्छ उसको त्यो फ्युजको इन्सुरेन्स भयो। हजुर दुइटा एडाप्टर बनाइदिँदो रहेछ कि त्यसले भित्रबाट, अनि एउटा चाहिँ प्राइभेटले काम गर्ने इन्भाइरोमेन्ट भयो, अनि यो यसलाई चाहिँ हामीले पब्लिकली जहाँबाट पनि एक्सेस गर्न सक्छौँ, युजर नेम र पासवर्ड बनायो भने अरू नेटवर्कबाट पनि एक्सेस गर्न सकिन्छ कि यही आइपी राखेर। के भन्न थियो युज गऱ्यो भने त फ्युजको हिजोको प्रब्लम सल्भ भयो। ए हुन्छ ट्राई गरेर हेर फिरोज है, ल थ्याङ्क यू राजन। अन्त अरूले अप गर्यो त सुशान्तकोमा इस्यु आयो अरे, उसको त डगर कम्पोजै चलिरहेछ होइन, कम्पोजको लागि मेरो पनि त्यही भएको के हिजो डगर कम्पोज चलेन, त्यो यताको त्यो भाइग्रेन्ट फाइलबाट लगेन रहेछ कि मेरो, खै के इस्यु आयो त्यहाँ, दुई तिनचोटि राख्दा पनि भएन, मैले त पछि तानेको गिटबाट, अहिले त चल्यो
अनि त्यहाँबाट तानेर फेरि पर्मिसन पनि दिनुपर्दो रहेछ कि सर, त्यो पर्मिसन दिनुपर्छ र कि तिनीहरूले फाइलै त्यस्तो बनाएको जस्तै मैले डकर कम्पोजको ताने होइन एउटा भर्जन गिटबाट ल्याएँ अनि त्यसलाई त्यसलाई रन गर्न त्यो आउँछ अनि रन गर्नलाई चाहिँ त्यसलाई पर्मिसन दिनु पर्दो रहेछ कि पर्मिसन त्यो फाइललाई वाइएमएललाई खै मेरो त्यस्तै भएको थियो पर्मिसन दियो अनि त्यसपछि बल्ल डकर कम्पोज चलाएको थियो तिम्रो इस्युलाई मिल्छ होला है कि अरू के छ अरू अरूले ट्राई गरे हो फिरोजले चाहिँ त्यो उसले त्यो पब्लिक नेटवर्क भिएममा भिएमको कन्फिग्ड नेटवर्कमा पब्लिक नेटवर्क हालेर चाहिँ भ्याग्रेन्ट डाउन गरेर अप गर्न ट्राई गर है हिजो डाउन भयो भ्याग्रेन्ट डाउन भयो फिरोज त्यो गर्दाखेरि रिलोड गर्न भन्नु रिलोड गर न भाइ रिलोड गऱ्यो भने चाहिँ राम्रो हुन्छ रिलोड गरे पनि भयो अर के भन्नुभएको छ हिजो भ्याग्रेन्ट डाउन गरेर ट्राई गर्यो फेरि अप गर्न ट्राई गर्यो भएन सर त्यो बोल्दै थियो फेरि मिट गरेर हेलो भन न जोस् त्यो आइपी चाहिँ मैले राख्दाखेरि चाहिँ चल्यो होइन तर त्यो चाहिँ तैँले पठाएको कोड चाहिँ काम गरेन भ्याग्रेन्ट हल्ड पनि काम गरेन गरेन सर गर्नुपर्ने त्यो त उसको कम्युनिटीमा त्यही लेखेको छ उसले है अब किन गरेन भ्याग्रेन्ट रिलोडलाई के छ हजुर हाम्रो जुनमा भ्याग्रेन्ट रिलोड भ्याग्रेन्ट फाइल राखेको हुन्छ नि त्यहाँभित्र गएर चाहिँ भ्याग्रेन्ट रिलोड गरिदिने हो कि अनि सुरुबाट सेटअप लग्छ कि अनि त्यसले ओके भ्याग्रेन्ट रिलोड मात्र गर्ने होइन हजुर त्यति मात्र गर्ने हो अनि त्यसपछि भाइग्रेन्टलाई एसएसएच गर्ने अनि भइहाल्छ ल तिमीले त्यो अघि फिरोज देखिरहेको थियौ नि त्यो कन्फ्रेसन पार्ट हालेर तिम्रो भ्याग्रेन्ट रिलोड गर अनि एकचोटि ट्राई गर त्यो है हुन्छ सर हुन्छ मात्र भन्नु हुँदैन है ट्राई गर न त तिम्रो सर यो कम्पोज एमएल भर्जन चाहिँ यो अहिले डाउनलोड गरौँ सर यो के चाहिँ यो भर्जन जुन छ नि यो वाइएमएलको डाउनलोड गर भनिरहेको छ नि तिम्रोमा नि इस्यु हो इस्यु त होइन सर मैले त्यो हालेकै छैन त्यो मैले चलाइनँ सर त्यो वाइएमएलको चलाउनु पर्यो चलाउनु पर्यो न त क्लासमा के बुझ्दैन प्र्याक्टिकल गर्नु यो मैले अस्तिको पार्टहरू चाहिँ गरेको थिएँ क्या सर त्यही त अब यो पार्टहरूले गर्नु हाई स्कुलवाला गरेँ अनि तपाईँको अस्तिको जुन जुन सबै थियो त्यो तिनीहरू चाहिँ गरेँ मैले त्यो यस्तो हो कि त्यो भनेको बेसिक स्टार्ट मात्र हो कि त्यो भनेको अब भर्खर स्टार्ट गरेछ भने त्यो जस्तो बेसिक टच मात्र गऱ्यो अब त हामीले त्यो एप्लिकेसन रिलेटेड प्रब्लमहरू पनि सल्भ गर्छ कि सो यो भनेको त इम्पोर्टेन्ट नै हो तिम्रो अब त्यो अफिसले चाहिँ त्यो तिमीले डकर अप मात्र गरेछौ भनेर हुँदैन कि उनीहरूको सल्भ पनि गर्नुपर्छ कि इस्यु खास यो भनेको त एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ गर्नुपर्छ है अब मैले अब गर गर त भन्न सक्दिनँ होइन आफैले हेरेर गर्नु है सबैले भने मैले तिमीलाई भन्नु मात्रै भने भ्याइरहेको हुँदैन अब कसैको आन्दोलन थियो अरे अब के थियो अरे होइन अब त्यो मलाई मेरो चासो पुग्नु होइन अब पैसा तिरेर सिक्न आएको छु सिकेर जाऊ भन्छ है म चाहिँ ल सो हामी सो अप भयो होला है कतिजना कतिजनाको अप भयो कसैको नै अप भएको छैन ल ठिकै छ हुँदै गर्छ है सो म चाहिँ अघि नै बढ्छु त्यसमै हल्का दिसो सोरौँ होइन अब कहाँ दिन्छु म दिसो सोरौँ भन्दाखेरि हामी वाइएमएल देख्ने दिसो सोरौँ यो दुइटा भ्यारेन्ट बक्स चलाउनु पर्यो सर केको लागि मैले यो यो योवाला छुट्टै अर्कैमा भ्याग्रेन्ट चलाउँ भनेर खोजिरहेको खास हिजैदेखि होइन दुइटा केको लागि कपि यतिकै मल्टिपल भ्यारेन्ट बक्स ए त्यो डिपार्टमेन्ट आउँला अहिले हामी यता यतातिर फोकस हौँ
हो मेरो गन्जङ गन्जङ भयो कि यो भ्याकुम बस्छ कि के भएछ भएर सुरुदेखि नै टनाटन के प्याकेजहरूदेखि लिएर अनेक थरी भयो होइन त्यसले उडाइदिउँ त अर्को हाल्यो नि त नयाँ इजी छ त त्यो उडाइदिएर भ्याग्रेन डिस्ट्रोय हान्दियो यदि चाहिँदैन भने अनि त्यसपछि अर्को नयाँबाट नयाँ बनाऊ ठिक छ म अहिले यसमै गर्छु भने यसलाई आज उडाएर नयाँ गर्नु अन्त जियोस् त्यो पार्ट नै आउँछ मल्टिपल भ्याग्रेन बक्स रन गर्ने पार्ट नै आउँछ नि है हुन्छ त्यो पनि गरौँ ल चाहिन्छ भने ओके ल त्यो पनि गरौँ न ल अहिले चाहिँ हामी भ्याग्रेन भन्दा नि यता कन्टेनरतिर फोकस नभए त ओके होइन अब भ्याग्रेनको कुराहरू चाहिँ पछि हेरौँ न फेरि पनि होइन भ्याग्रेनको अस्ति पनि हेर्छु हामीलाई जति चाहिने थियो होइन अनि ओके एकचोटि म स्क्रिन सेयर गर्छु नि हजुर एकचोटि यो हेरिदिनु न मेरो यो के भयो गर न गर स्क्रिन सेयर गराएको एकचोटि यस्तो यो अड्का छ कि के हो त्यही अफ गर्नुपर्छ खेरि काम गरिरहेछ गरिरहेछ ल गरिरहेछ यसलाई कन्ट्रोल सी गर न अगर पिएस हो र त ओके अब एक्चुली त्यो लास्ट हानेको कमानलाई एक्चुली अप गर यसमा होइन स्पेस ड्यास डी हो र त ओके ओके अब तिम्रो डगर पिएस हो र त काम गरिरहेछ नि त होइन एक्चुली तिम्रो लोकलस्ट ट्राई गर त लोकलस्ट गर ब्राउजरमा लोकलस्ट यो तिम्रो ब्याकग्राउन्डमा हो ए ओके ब्याकग्राउन्डमा रहेछ ब्याकग्राउन्डमा ब्याकग्राउन्डको आइपी चेक गर त तिमीले पनि त्यही गर्नु पर्ने हो अघि उसले राजनले भनेको कुरा त्यो तिम्रो ब्याकग्राउन्ड फाइल खोल्नु पर्यो अनि त्यहाँ खोलेर चाहिँ अनि त्यो राजन त्यो कन्टेन्ट चाहिँ दियो होइन उनीहरूलाई अनि उनीहरूले इनेबल गर्नुहुन्छ तिम्रो त्यो इस्युमै भनिरहेछ त अलरेडी इन युज भनिरहेछ 80 पोर्ट तिम्रो तिमीले जहाँ अप गर्न खोजे हो त्यो 80 पोर्ट अरू कसैले युज गरिसक्यो अब त्यसलाई क्लोज गर्नु पऱ्यो सायद तिमीले अपाचे अप गरेको थियौ कि या अरू केही अप गरेको थियौ कि चेक गर पोर्टलाई स्क्रिन सेयर गर थाहा भइहाल्छ देखे सर स्क्रिन के हो मैले मेसेज नपढाएँ के हो टास्क नभएको मात्र हो अर्को कोर्स नै हेरिरहेको हो अरे के भनेको विषयले बुझिन सर स्क्रिन देख्यो आयो कसरी चेक गर्नु सर त्यो यो मेरो यो यो कुरा यसले युज गरेको भयो हो यो 80 पोर्टमा त यो छ यो मैले खोलेको जस्तो गर आइपी हाल्यो भने डाइरेक्ट खुल्छ कि सबै त सजिलो हामी मेरो अपै भएको छैन उसको त्यहाँ अपै भएको छैन मैले प्राइभेट आइपी राखेर गरेको छु त्यसमा त यो रन गर ओके तिम्रो 80 पोर्ट चाहिँ कसले लिइरहेछ भन्दाखेरि अपाचे 2 लिइरहेछ है अपाचे 2 तिम्रो आई गेस एकचोटि चेक गर त अपाचे 2 को सर्भिस सिस्टम सिटिएल गरेर स्ट्याटस अपाचे 2 यसलाई स्टप गर है यसले गर्दा तिम्रो ब्लक भयो सुरु गर अनि सिस्टम सिटिएल स्टप ओके अब ट्राई गर अब फेरि त्यसलाई अप गर्न ट्राई गर भयो सर एकचोटि आउनुपर्ने एकचोटि हेर्नु है
ये आन्सर आउनु पर्यो यही हो आउनु पर्ने तिम्रो यही त काम रहेछ तिमीले त्यसबाट चेक गर्यो होला होइन यही यसमा हेरेको ल आउनु त यही पनि हो त्यो लोकल होस् के अरे ब्राउजरबाट आइहाल्ने के अरे ब्राउजरै त हो नि यसबाटै भन्नाले ऊ त ब्राउजर त छुट्टै छैन त्यो त्यही के अरे ब्याकग्राउन्ड बक्समा त्यही टर्मिनलमै खोलेको कि ब्राउजरको युआरएल ओके ल ठिकै छ त्यो काम गर्दैछ डेफिनेटली काम गर्छ होइन बट अब हामीले अहिले हेर्न लागेको चाहिँ के भन्दाखेरि कसरी चाहिँ काम गरिरहेको छ होइन त्यो कुराहरू हेर्नु होइन ओके केही छ अरू छ ओके सो हामी वाइएमएलमै अलिकति हेरौँ है त हल्का सो यतिबाट हेरौँ है यसलाई अनि पछिमा फेरि सो हामीले ल्याम्प लेम्प भन्ने बित्तिकै लिनक्स होइन अनि यी भनेको एन्जिनेक्स माइस्क्यूएल ए अनि पिएचपी भन्दा होइन अनि सो हाम्रो पिएचपीको पार्टमा चाहिँ हामीले यसरी गरेछौँ है पिएचपीमा बिल्ड गरेछ अनि कहाँको बिल गर्ने त यो पिएचपी डट डकर फाइल भन्नेलाई बिल्ड गर्नु पऱ्यो कन्टेक्स्ट कहाँबाट लियो त यो डट स्ल्यास डकर फाइल के अरे डट स्ल्यास डकर डिरेक्टरीभित्रको यो फाइललाई लियो भनेर भन्दैछ है अब यसलाई चेक गऱ्यो भने यहाँ देखिन्छ है ओके होइन सो डट स्ल्यास डकर भनेको यो फाइल भयो यो डिरेक्टरी भयो अनि यहाँ चाहिँ हाम्रो पिएचपी डट डकर फाइल छ है यो चाहिँ हाम्रो डकर फाइल है नर्मल्ली है यो चाहिँ पिएचपीको लागि लेखेर डकर फाइल भयो है अब यसमा चाहिँ पिएचपीको 7.2 भर्जन चाहिँ युज गरिरहेछ है अनि यसमा अब चाहिने कुराहरू के कमान्डहरू रन गर्नुपर्छ एभ्री टाइम त्यो कुराहरू दिएको छ है जिप हालेको छ है अपडेट गरेको छ गिट हालेको छ है अहिले त्यति हालेको छ अनि त्यसपछि उसले कम्पोजरहरू रन गरेको छ है कम्पोजर रन गरेर उसले मुभ गरिदिएको छ है त्यसम्म गरिदिएको छ है सो द्याट पिएचपीको कमान्डहरू चाहिँ होइन पिएचपी आर्टिसन माइग्रेट पिएचपी आर्टिसन समथिङ अब कन्फिग क्याच होइन यो सबै कुराहरू चाहिँ रन होस् भनेर उसले कम्पोजर पनि रन गरिदिएको छ है कम्पोजर इन्स्टलको लागि त्यो सबै कुराहरू पिएचपी लारावेल एप्लिकेसनमा आउँछ होइन त्यसको लागि चाहिँ उसले इनेबल गरिदिएको छ है सो यति मात्र छ अहिले होइन अनि सो यति नै हो पिएचपीको डकर फाइलमा होइन अहिले हामीले अप गरेको यसले गर्दाखेरि चाहिँ पिएचपी एप्लिकेसन चाहिँ चल्छ है अनि ओके होइन सो यति भयो होइन यो इमेज हामीले अघि पक्रिएको यो इमेजको कुरा भयो अनि आफ्टर द्याट त्यसपछि चाहिँ कन्टेनर नेम लिन्छ कि होइन कन्टेनर नेम चाहिँ यसरी लिन्छ कि है यसरी लिएर आउँछ है कन्टेनर नेम चाहिँ डलर एप नेम भनेर दिएको छ होइन यो मैले कहाँबाट ल्याएको छु म एकछिन भन्छु है त्यसपछि पिएचपी भनेको छ होइन अनि भोल्युम्स होइन भोल्युम्स भनेको भोल्युम माउन्ट गर्ने भयो होइन डट स्ल्यास एपलाई चाहिँ भ्याडब्लु एसटिएमएल छ म्याप गर्दैछ भनेको एपभित्रको जति पनि कन्टेन्ट छ त्यसलाई चाहिँ एसटिएमएलभित्र हालेको छ अब यो कुरा पनि हेरौँ न डट स्ल्यास एप भनेको यो भयो होइन इन्डेक्स डट पिएचपी होइन यसलाई चाहिँ यो कन्टेन्टलाई लगेर चाहिँ तिम्रो भ्याडब्लु एसटिएमएलभित्र हालेको छ किनकि यो कुरा चाहिँ एन्जिनेक्सले डिफल्टमा उसको एन्जिनेक्स कन्फिगरेसनमा भ्याडब्लु एसटिएमएलले चेक गर्छ होइन सो त्यहाँ गएर हालिदिएको छ अनि यो चाहिँ डिपेन्ड्स अन मारिया डिबी भनेको छ होइन यो मारिया माइस्कुलको पुरानो भर्जन मारिया डिबी भनेको है माइस्कुल नै हो यो चाहिँ अनि डिपेन्ड्स अन मारिया डिबी होइन यो सर्भिस चाहिँ मारिया डिबीसँग डिपेन्ड हुन्छ किनकि यो सर्भिस अप भएपछि कन्टेनर अप भएपछि मारिया डिबी चल्नै पर्छ यो भनेको मारिया डिबी भनेको चाहिँ आउँछ है लास्टमा आउँछ यो अहिले भन्छु म अनि नेटवर्क्स होइन नेटवर्क्स भनेको चाहिँ अब हामीले लास्ट टाइम कुरा गरेको डकरको नेटवर्क्सहरूमा होइन यो नेटवर्कहरू चाहिँ मैले यहाँ तल डिफाइन गरेको छु है त्यसलाई चाहिँ यसमा रिफरेन्स गरेको है यही नेटवर्कमा चाहिँ यो कन्टेनरलाई अप गर भनेर भनेको है सो हाम्रो टेक्स एक्सेस नेटवर्क भन्ने ब्रिज नेटवर्क बनाएको छ त्यसलाई चाहिँ यता रेफरेन्समा त गरेको है यो नेटवर्कमा बसेर चाहिँ यसलाई कन्टेनर अप गर भनेको है यति यति मात्र छ है यसलाई यसमा बुझ्नुपर्ने बुझिन्छ यहाँ केही छ कन्फ्युजन यतिमा मात्रै सर हामीले यो आफै डकर फाइलहरू बनाएर गर्नु पर्यो भने चाहिँ यो छुट्टा छुट्टै गर्नुपर्छ छुट्टै छुट्टै लेख्नुपर्छ कस्तो गर्नुपर्छ यस्तो हामीले
डकर फाइलको केसमा चाहिँ छुट्टी लिनुपर्छ होइन, डकर फाइल छुट्टी छुट्टी दिनुपर्छ है, अनि यो वाइएमएलको केसमा चाहिँ हामीले छुट्टी छुट्टी डकर फाइललाई एकै एकै ठाउँमा अप गर्ने कि, अनि एकले अर्कालाई रिचेबल बनाउने त्यो काम चाहिँ गर्छौँ कि हामीले। ए हामीले यो आफै गर्नु पऱ्यो भने चाहिँ यो त अहिले गिटमा भयो नि त, जस्तै आफै सुरुबाट सेटअप गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुपर्छ कि? सुरुमा तिमीले अब जस्तै पिएचपीको एप्लिकेसन या कुनै एप्लिकेसन तिमीले अप गर्नु खोजेको छौ भने पिएचपीको लागि एउटा डकर फाइल लिनु पऱ्यो यसरी पिएचपी डट डकर फाइल हजुर, अनि त्यसलाई यस रन गर्न ट्राई गर्नु पऱ्यो, अप गर्न ट्राई गर्नु पऱ्यो, अनि अप भएपछि त्यसको कम्पोजर फाइल पनि लेख्नु पऱ्यो। अनि जस्तै अब तिमीले सोच न तिम्रो एउटा एप्लिकेसन अप गर्नलाई के चाहिन्छ त होइन, एप्लिकेसन एउटा एप्लिकेसन अप गर्नलाई तिमीलाई ब्याकएन्ड एउटा चाहियो, फ्रन्ट एन्ड एउटा चाहियो होइन, अब त्यसको अब के अरे अब किजहरू अनि क्याचिङहरू ह्यान्डल गर्न रेडिसहरू चाहियो, अरू केही अब डेटाबेस स्टोर गर्नको लागि माइएसक्यूएल या अरू केही चाहिन्छ, डिबी पनि डिबी सर्भिस पनि चाहिन्छ होइन, अनि त्यसपछि अरू के चाहिन्छ तिमीलाई, अरू अरू पनि चाहिन्छ भने त्यसमा अलि भयो होइन। सो यो तिन चारवटा सर्भिसहरू चाहिन्छ एप्लिकेसन एउटा अप हुनलाई होइन, सो इन्डिपेन्डेन्टली अप गर्नलाई चाहिँ हामी छुट्टै छुट्टै कन्टेनरमा अप गरेर हो कि, जस्तै अब ब्याकिन अब पिएचपीमा छ भने पिएचपीवाला कन्टेनर अप गर्नु पऱ्यो, अनि तिम्रो फ्रन्ट एन्ड चाहिँ अब फ्रन्ट एन्ड अर्कै अब के एचटिएमएल सिएसएस या अरू केही जाभा स्क्रिप्टमा छ भने त्यसलाई छुट्टै कन्टेनरमा अप गर्नु पऱ्यो होइन, त्यो कन्टेनरमा अप गर्दा चाहिँ अपाचे एन्जिनएक्स युज गर्नु पऱ्यो होइन फ्रन्ट एन्ड अप गर्दाखेरि, अनि त्यसपछि डिबी अप गर्नलाई अब डिबीकै छुट्टै एउटा कन्टेनर बनाउनु पऱ्यो, सो त्यसरी काम गर्न सकिन्छ। डकर कम्पोज फाइलमा सबैलाई एकैचोटि लेख्न मिल्दैन या सबै कुरा लेख्छौँ, सबै नै एकैचोटि लेख्छौँ, त्यही त डकर कम्पोज फाइलमा छुट्टै छुट्टै कन्टेनर बनाएर भएको भन्दा पनि एउटैमा लेखिदियो भने त हुन्छ कि हुँदैन? हुन्छ होइन, यहाँ सबै एउटैमा लेख्ने हो, अप गर्दा चाहिँ है अप गर्दा भनेको डकर अप गर्दाखेरि चाहिँ कन्टेनर अप गर्दा चाहिँ सबै एउटैमा लेख्ने हो कि? त्यो हाम्रो त्यो वाइएमएल फाइलमै लेख्ने होइन सर, अघि न मैले लेखाएको थिएँ नि त्यस्तो त्यसमै लेख्ने होइन, तिमीले अघि कसरी लेखेको थियो भन्दाखेरि जस्तै सर्भिस नेम राख्यो अनि त्यसपछि माइस्कुल नेम राख्यो अनि त्यसको इमेजमा तान्यो नि त, अघि यति मात्र गरेको थियो नि त, त्यो मोर डिटेल कुराहरू गरेको थिएन नि त, इमेज मात्र तान्यो कि, अब त्यो इमेज तानेर अप त हुँदैन नि त, सो त्यो अप गर्नुको लागि त्यसको पोर्टहरू एक्सप्लोर गर्नु पऱ्यो, भोल्युमहरू म्याप गर्नु पऱ्यो, नेटवर्क्स डिफाइन गर्नु पऱ्यो होइन, सो त्यो कुराहरू चाहिँ कम्पोजरमा पर्छ कि, डकर कम्पोजरमा पर्छ कि, गर्ने त्यही नै हो राजन भन्नाले, हामी डकर अर्केस्ट्रेसन भन्छौँ होइन, त्यो भनेको चाहिँ कन्टेनर मल्टिपल कन्टेनरलाई एउटा वाइएमएलले अप गर्ने कि, जस्तै हामीले लास्ट टाइम याद छ भने ल्याम्पहरू सेटअप गर्दा एक घन्टा लगाएर गरेको थियो नि त, गरिरहेको थियो, अनि यो कुरा अब यो वाइएमएलले डकर कम्पोज अप गर्ने बित्तिकै सबै सेटअप गरिदियो कि, ए तिम्रो म्यानुअल केही पनि चाहिएन नि त तिमीलाई, के चाहियो? चाहिएन, चाहिँ होइन होइन, तर भित्र कुराहरू त बुझ्नुपर्छ, अब त्यो एकैचोटि अप त हुन्छ, अब जादु जस्तो अप त हुन्छ, तर भित्र कुराहरू बुझ्दैन भने त म्याजिक जस्तो हुन्छ यो कुरा, त्यही त थाहै हुँदैन, ओके होइन, सो हामी यहीँ बुझिरह्यो अहिले, ओके सो यो डकर नेटवर्कमा टेक एक्सिस नेटवर्क भनेर त्यो एउटा नाम सबैमा एउटै नाम जे दिए नि हुने हो, जे दिने हुन्थ्यो, तिमी एउटा नाम नेटवर्क डिफाइन गरिदिनु अनि यो नेटवर्कको चाहिँ रेफरेन्स लिन्छ तिनीहरूले, यो नेटवर्कमा चाहिँ बस्छ भनेर, नत्र अर्को नेटवर्कमा बस्यो भने त तिमीले यो एन्जिनेक्स यो फ्रन्ट एन्डले यो ब्याकएन्डलाई भेट्दैन कि, सो त्यो प्रब्लम इस्यु आउन आउन सक्ने भएकोले चाहिँ त्यो गरे हो कि, अब पिएचपीले यो डिबीलाई भेट्दैन कि, अनि यो मारिया डिबीको चाहिँ भोल्युम्स के गरेको थियो, मारिया डिबीको भोल्युम पिडब्ल्युडी गरेको ए यो म आउँछु अहिले आउँछु है, ओके होइन, सो एन्जिनेक्सको पार्टमा आऊ है त, पिएचपी बुझ्यो हो, ठिक कसैलाई केही फिरोज आकाश विचारहरूलाई केही छ प्रब्लम? सुशान्त केही छ प्रब्लम? त जस्तै तिनटै डकर कम्पोजले त सिधै तिनटै कन्टेनरलाई अप गरिदिनु भयो होइन, यसरी कन्टेनरलाई अप गरिदियो है, यो कन्टेनरहरू चाहिँ यो कम्पोजरले अप गरेको होला, अरू केही कपी
यिनीहरू एउटै टाइममा स्टार्ट हुन्छ है? यस्तो तिम्रो टप टु बटम जान्छ होइन, जस्तै अब कुनै पनि कोड चाहिँ हाम्रो यहाँ यो वाइएमएल कोड भए पनि यो टप टु बटम जान्छ क्या, सुरुमा यसलाई बढ्छ है, यसलाई बढ्छ नेक्स्ट, त्यसपछि नेक्स्ट, त्यसपछि नेक्स्ट होइन, त्यसपछि नेक्स्ट के. अब तिमीलाई चाहिँ होइन यो अप हुनलाई नै, यो अप हुनलाई तिम्रो डिबी अप भइसकेको हुनुपर्छ भने चाहिँ डिबीलाई माथि राख्न सक्यो है, इन्टरभल राख्नु मिल्छ, अब मिल्छ स्लिप वेट टाइमहरू राख्नु मिल्छ है. अझै यहाँ अझै इन्ट्रेस्टिङ कुरा चाहिँ अरू मेमोरीको रिसोर्स लिमिटहरू पनि हामीले राख्न सक्छौँ है. मानिलिउँ हाम्रो अब भ्याग्रेनले चाहिँ 2 GBको रिसोर्स युज गर्छ भने, 2 GBको रिसोर्सेस युज गर्छ भने यसको रिसोर्स पनि हामीले लिमिट पनि गर्न सक्छौँ होइन. 2 GBको रिसोर्सले अब यो पिएचपीले हामीलाई अब 512 MB भन्दा बढी नलि भनेर हामी रिसोर्स लिमिट गर्न सक्छौँ है. ओके, रिसोर्स कसरी चेक गर्ने भन्दाखेरि कति यो कन्टेनरले कति युज गरेर छ हेर्नलाई डकर स्ट्याट्स गर्ने होइन. ओके, यहाँ हामी हेर्न सक्छौँ है, हाम्रो रिसोर्स यसरी लिइरहेछ र मेमोरी यति खाइरहेछ, 3 MB खाइरहेछ, 6 MB खाइरहेछ, 8 MB खाइरहेछ होइन, डिबीले धेरै खान्छ होइन. अनि त्यसपछि हाम्रो लिमिट कति छ, 2 GB छ, अनि मेमोरी 80% खाइरहेछ, सिपियु यति खाइरहेछ होइन, नेटवर्क इनपुट आउटपुट होइन, बाउन्स यति खाइरहेछ. सो यसरी हामी चेक गर्न सक्छौँ है त्यसलाई कन्टेनरले कतिको रिसोर्स खाइरहेछ भनेर है. ओके, डकर स्ट्याटस, डबल स्ट्याट्स है, यो यो रिसोर्सलाई हामीले लिमिट पनि गर्न सक्छौँ वाइमेलमा है. मेरो त टन्नै छ त सर. हजुर, टन्नै छ त मेरो त. के चाहिँ यो एसटिएटिएस गर्दाखेरि ए, तिम्रो हिजो पनि थियो होला नि त त्यो अपाचेवाला पनि छ सब देख्नु. त्यो कन्टेनर उडा है, नत्र बसिरहन्छ. ल ठिकै छ, हामी अगाडि बढौँ है त. एन्जिनेक्स होइन, एन्जिनेक्सको पार्टमा हेरौँ है. अब एन्जिनेक्स भन्नुहोस् या अपाजे भन्नुहोस् होइन, सो वेब सर्भरको काम गर्छ यिनीहरूले. अब एन्जिनेक्सलाई पनि कन्टेनरमा हाल्छ है है है. अनि सो यहाँ भोल्युमको कुरा आउँदाखेरि पनि याद छ नि, मैले एपभित्रको त्यो इन्डेक्स डट पिएचपीलाई यहाँ राखेर हालेँ होइन, म्याप गर्ने बित्तिकै माउन्ट गर्ने बित्तिकै हालेँ होइन. अब एन्जिनेक्समा नि यो कुराहरू आउँछ है. एन्जिनेक्सको अब जस्तै अघि हामीले डकर फाइलबाट सिधै डकर फाइललाई लिएर बिल गरिरहेको थियो भने पिएचपी, हामीले चाहिँ एन्जिनेक्स नै सिधै लिएर हामीले चाहिँ बिल गरेर छौँ कि है. यसमा चाहिँ कुनै डकर फाइल युज गरेर बिल गरेर छैनौँ कि है, डु टु वे जुन गर्न पनि सक्यो है, आफूलाई जे रिक्वायरमेन्ट छ त्यो गर्न सक्यो सर. हजुर, यो एप नेम भनेको चाहिँ तपाईँ सेल्फ होस्टेड रनर वाला त्यो त्यस्तैमा डिफाइन गर्ने हो? एकदम सानो सुना के भन्यो, यो एप रनर भन्ने छ नि कन्टेनर नेमको, त्यो भनेको तपाईँ सेल्फ होस्टेड रनरहरूमा त्यो त्यस्तैमा डिफाइन गर्नु भएको छ हो? म त्यसमा नै आउँछु, त्यसमा नै हो अहिले यहाँ यहाँ फोकस गरौँ है. म त्यो कुराहरू नि भन्छु, त्यो कुराहरू त अझै बाँकी छ है, त्यो नयाँ कुराहरू है म भन्छु अहिले. ओके, एन्जिनेक्स है, यो एप नेम तिमीले भन्यो नि, यो कुरा नि आउँछ. यो एप नेम चाहिँ उसले कतै रेफरेन्स लिएर तानिरहेछ कि है, कन्टेनरको नाम चाहिँ एन्जिनेक्स ल्याएको छ नि त, तर हामीले यता डकर क्रिएट गर्यो भने त त्यो एन्जिनेक्स कन्टेनर नाम के छ, टेक एक्सिस ड्यास एन्जिनेक्स छ नि त होइन, टेक एक्सिस द्याट पिएचपी छ नि त. सो यो एप नेम भनेको चाहिँ हामीले कति रिफरेन्स गरेको छौँ कि, यो एप नेम इक्वल टु हामीले टेक एक्सेस भनेर दिइरहेछौँ कि, त्यो पार्ट नै आउँछु म है. त्यो पार्ट चाहिँ अहिले ल अहिले भनिदिन्छु म तिमीहरूलाई. ओके होइन, सो त्यो पार्ट चाहिँ हामीले .env डिफाइन गरेको छौँ कि है, एप नेम इक्वल टु टेक एक्सेस भनेर दिएछौँ है, अनि रुट पासवर्ड पनि हामीले दिएछौँ है. सो यो कुरा नै आउँछ अहिले. ओके, एप नेम चाहिँ यहाँबाट लिइरहेछ है सर, यो किन दियो भने म अहिले भन्छु है. ओके, हामी सिधै अब यहाँ टेक एक्सिस स्ल्यास डट एन्जिनेक्स पनि युज गर्न सक्थ्यो होइन, तर हामीले चाहिँ रिफरेन्स गरिदियो कि, पोइन्ट चाहिँ हाम्रो रिफरेन्स पोइन्ट चाहिँ हामी डिफाइन गरिदियो कि यहाँ चाहिँ होइन. अनि त्यसपछि पोर्ट्स एक्सपोज गरिदियो होइन, भित्रको पोर्ट र बाहिरको पोर्ट एक्सपोज गरिदियो. अनि यो चाहिँ केसँग लिङ्क छ भन्दाखेरि यो पिएचपीको सर्भिससँग लिङ्क छ, सो लिङ्क्स पनि गरिदियो होइन. अनि आफ्टर द्याट हामी भोल्युम पनि म्याप गरिदियो होइन. अब यो पिएचपीको एप्लिकेसन यहाँ मात्र भ्याडब्लु एचटिएमएल मात्र भएर पुग्दैन, किनकि फ्रन्ट एन्ड त यहाँ छ होइन, यो कुरा सेम कुरा माउन्ट हुनु पऱ्यो, यहाँ पनि देखाइदियो. अनि एन्जिनेक्सको आफ्नै कन्फिगरेसनहरू पनि यता .db डिफाइन गरिदियो है, नेटवर्क्स भयो होइन. सो कन्फिग एन्जिनेक्समा के छ त हेरौँ है ल. ओके, कन्फ एन्जिनेक्समा होइन, एन्जिनेक्स .com छ नि त. सो हामीले याद छ भने हामीले यो कुराहरू बनाएको थियौँ नि त, सबर नेमहरू प्याडहरू एस्टिमेटहरू याद छ भने अब
तिमीहरूले ट्राई गराएको थियौ, प्र्याक्टिकल गराएको थियो भने चाहिँ यो कुराहरू चाहिँ पहिले गरेको कुराहरू चाहिँ डिफ्रेन्स हुन्छ कि है। त्यसपछि हामीले लोकेसन डिपेन्ड गरेको छौँ होइन, लोकेसनमा अब प्रोक्सी पासहरू पनि गरेको भयो होइन, अब यसरी प्रोक्सी पासहरू पनि गरेको छ उसले है, पिएचपी कोलन 9000 गरेको छ होइन। यो पिएचपी भनेको उसले कहाँबाट लिइरहेछ भन्दाखेरि यो यो नेम लिइरहेछ कि है, उसले अब यो टेक एक्सेस द्याट पिएचपी लेखे पनि यहाँ काम गर्छ कि, टेक एक्सेस द्याट पिएचपी लेखे पनि काम गर्छ, किनकि यसले यसले पिएचपी कन्टेनरलाई पोइन्ट कल गर्छ होइन, कल गर्दाखेरि उसलाई चाहिँ रेस्पोन्स फालिदिन्छ कि है, कन्टेनर नेम पनि उसले लिन्छ कि। यहाँ अब कसैले लोकल होस् कोलोन 9000 राखिरहेको हुन्छ, कसैले अब आइपी दिएर 9000 राखिरहेको हुन्छ होइन, इन्जिनियर्स या अपाचेमा काम गर्नेहरूले होइन, यो कुराहरूले चाहिँ अब कन्टेनर नेमले नै हामीले रिसिभ गर्न सक्छौँ कि, एउटा एउटा कन्टेनरले अर्को कन्टेनरलाई है, यो कन्टेनरलाई यो कन्टेनरले त्यसरी हामीले चाहिँ रिसिभ गरेर आउँछौँ कि। यदि याद गर्ने भने चाहिँ पिएचपी 9000 चलिरहेछ, माइएसक्यूएल 3.0.6 चलिरहेछ, तर एन्जिनेक्स 80 चलिरहेछ होइन, 440 चलिरहेछ, तर यिनीहरू मात्र मैले एक्सपोज गरेको छु पोर्ट है, यिनीहरूलाई गरेको छैन है, यिनीहरू प्राइभेटली मात्र चलेको छ है, किनकि यो एन्जिनेक्सले यसलाई कल गर्छ अनि यो पिएचपीले यसलाई कल गर्छ है है। त्यसरी चाहिँ हाम्रो एक लेभलको सर्भिस नै हाम्रो सेक्योर भयो है, किनकि यिनीहरू डाइरेक्ट हामीले एक्सपोज गरे भए हाम्रो सिधै पिएचपीहरूलाई नि लाइक एक्सेस गर्न सक्छ है सबैले, तर त्यो गरेको छैन हामीले। सो सेक्युरिटीको हिसाबमा चाहिँ हामीले यो ब्याक एन्ड एप्लिकेसन र डिबी एप्लिकेसनलाई प्राइभेटली मात्र एक्सेस गरेको छौँ है होइन। सो एन्जिनियर्सको पार्ट नै यति भयो, लगहरू डिफाइन गरिदियो होइन, अनि ओके अब आयो माइएसक्यूएलको पार्ट है। माइएसक्यूएलको पार्टमा चाहिँ अब माइएसक्यूएल युज गरे पनि भयो, माइएसक्यूएल डिफ्रेन्ट भर्जनहरू छ, यो पुरानो मारियाडिबी भनेर छ होइन, विच इज माइएसक्यूएल नै हो, अनि यसको माइएसक्यूएल यति भर्जन युज गरेर छ, कन्टेनर नेम राखेको छ होइन, ओके यो रिस्टार्ट अन फेलियर होइन, भनेको चाहिँ अब मानिलिउँ माइएसक्यूएल लाइक माइएसक्यूएल रन हुन सकेन, कन्टेनर अप भएर बस्न सकेन, त्यस्तो बेला फेलियर आयो होइन, कन्टेनर डाउन भयो होइन, जस्तै अघि उसको हाम्रो शैलेशको अघि त्यो अपाचेले अलरेडी पोर्ट युज गरेको कारणले गर्दाखेरि उसको त्यो कन्टेनरको एन्जिनेक्स कन्टेनर चाहिँ अप हुन सकेन नि त, त्यति बेला फेल भयो नि त, अनि त्यति बेला के गर्ने त भने चाहिँ रिस्टार्ट गरिरहेको त्यो कन्टेनरलाई भनेको है, यो कुरा हामी यहाँ पनि डिपेन्ड गर्न सक्छौँ है, है रिस्टार्ट अन फेलर है। अनि इन्भाइरोमेन्ट यो चाहिँ अब माइएसक्यूएलको क्रेडेन्सियल डिफाइन हेरौँ क्या हामी, अनि आफ्टर द्याट यो क्रेडेन्सियल चाहिँ कहाँबाट लिएको भन्दाखेरि .env यहाँबाट लिएको है, यो रेफरेन्सलाई लिएर यो भ्यालुलाई लिएको छ उसले, ओके अब त्यसपछि भोल्युम पिडब्ल्युडी गरेर यो चाहिँ के भन्दाखेरि पिडब्ल्युडी भनेको थाहा छ नि, थाहा छ छैन, करेन्ट लोकेसनको पाथ चेक गर्ने है, म कुन लोकेसनमा छु भने पिडब्ल्युडी गर्छ नि त है, यो लोकेसन, यो लोकेसनसँग चाहिँ उसको माइएसक्यूएलको लोकेसन चाहिँ उसले म्याप गरेको थियो है। अझै यो मोर डिटेल अहिले म भन्छु है, ओके नेटवर्क्समा त्यही भइहाल्यो अनि यो ब्रिज नेटवर्क भइहाल्यो है। भोल्युम्समा चाहिँ अब माइएसक्यूएलको डिबीहरू यता होस्टमा नि सेभ गर्नको लागि चाहिँ हामी भोल्युम्सहरू डिफाइन गर्नु आउँछ है। अनि यो पिडब्ल्युडी भोल्युम्समा दिएर के काम हुन्छ यहाँ, यसमा यसमा त्यो भोल्युम यसले लिएको मात्र हो, पिडब्ल्युडी मात्र गऱ्यो, खास यो चाहिने चाहिँ यसमा योभन्दा बेटर के गर्न सकिन्छ भन्दा हामीले यसमा जस्तै म एडिट गरेर ओके म साइनअपै भएको छैन ठिकै छ, ओके यहाँ देखाउँछु एकदम जस्तै हामीलाई यो चाहिएन है, यो चाहिएन अब एउटा कुनै एउटा माइएसक्यूएल भनेर यहाँ लेख्न सक्यो होइन, यहाँको माइएसक्यूएललाई चाहिँ तिम्रो व्यार एलआइबी होइन के छ त्यहाँ माइएसक्यूएल छ कि के छ चेक गर्छ है, यसरी चाहिँ हामीले पोइन्ट गर्न सकेँ, म भित्र यसरी हेर्छु त कन्टेनरभित्र यसरी हेर्छु त के छ उसको म्यापिङ होइन, ओके म कन्टेनरभित्र छु होइन, लाइक दि
माइस्क्यूल नै छ अहिले होइन, यहाँ जति पनि उसको कन्टेन्टहरू छ मेरो भोल्युम म्यापमा गएर बस्नुहुन्छ कि अब यसलाई मैले अप गरेँ है बसिरहेको छ। यसको लागि चाहिँ मैले यता डिरेक्टरी बनाउनु पऱ्यो माई स्किल भनेर है। सो माई स्किलमा केही पनि छैन है, अहिले है केही पनि छैन है, सिक्योरिटी केही पनि छैन होइन। सो मैले यसलाई एकचोटि अब कम्पोजर अप गरेँ भने यहाँ मेरो त्यो फाइलहरू बस्न आउँछ है। ओके सो हाम्रो अहिले काम गयो होइन, ठिकै छ काम छैन, अब माई स्किलमा डेटाहरू बस्नु आउँछ है। सो एकछिन आउँदा यहाँ आउनुपर्छ कुराहरू। ओके यो चाहिँ यसरी चाहिँ हामीले त्यो कन्टेनरभित्रको त्यो माई स्किल कन्टेनरहरू चाहिँ होइन, माई स्किलको डिबीको कन्टेनरहरू चाहिँ हामीले यसरी सेभ गर्न सक्यो होइन, बाहिर पनि सेभ गर्न सक्यो है। अनि त्यसपछि मैले के भन्दा थिएँ, ओके इएनभीको पार्ट नै बुझिहाल्यो किन यसरी इएनभी डिफाइन गरेको, किनकि यो भाइले त यतिकै सिधै यहाँ दिएको भए नि हुन्थ्यो होइन, पासवर्ड पनि यहाँ दिएको भए हुन्थ्यो। ओके के लाग्छ, के लाग्छ सिधै दिएको भए हुन्थ्यो नि, किन रिफरेन्स गरे होला, किन कम्प्लेक्स बनाएको होला रिफरेन्सको लागि। कपिल भन त शैलेशले भने ल अरू के छ एन्सर। अनि यहाँ एप नेम माथि पनि एप नेम भनेर युज गर्न सजिलो भन्छ सर, एउटा पनि यो रिफरेन्स चाहिँ सबैतिर युज गर्न मिल्ने भएर चाहिँ सर खासमा रिपिटेडली गर्नु पर्दैन त्यो काम भनेर एक लेभलको सिमिलर पनि भयो नि त होइन, हामीलाई याद पनि भयो लाइक हाम्रो हाम्रो कन्टेनर कुन कुन अप्छ भनेर हामीलाई याद पनि हुने भयो होइन। सो सिमिलरिटी पनि हामीले पाउने भयो होइन एउटा कम्पोजरमा। अनि अर्को चाहिँ जस्तै यहाँ रिपिटेडली गर्नुपर्ने कुराहरूलाई चाहिँ यहाँबाटै यो कुराहरूलाई चाहिँ अब नोट प्याड या भिएस कोडमा लेख्दाखेरि यो कुरा फेरि पनि हामीलाई दिन्छ होइन, रिफरेन्स गरेर दिन्छ नि त। अनि त्यो पनि भयो, अनि सेक्युरिटीको हिसाबमा चाहिँ हामीले कहिले पनि यो क्रेडेन्सियलको कुराहरू चाहिँ यसरी डट एनबी चाहिँ कहिले पनि गिटहबमा हामी पुस गर्दैनौँ है, है डट एनबी चाहिँ छुट्टै सर्भरमा क्रिएट गरेर हामी गर्छौँ कि, अनि यो डट एनबीमा चाहिँ क्रेडेन्सियलहरू स्टोर भएर आउँछ नि त, अनि यो कुराहरूलाई हामी कहिले पनि एक्सपोज गर्दैनौँ कि ए झनिसी यो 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 पार्ट हामीले गर्दैनौँ। यी डट एनबी फाइल यहाँ डकरमा वा कहीँ लगेर राख्दैनौँ, भित्र सर्भर कुनै एउटा सर्भरभित्रको पार्टमा चाहिँ त्यो फाइल राख्छौँ, फाइल क्रिएट गरेर राख्छौँ है है। अनि यो सेक्युरिटीको पार्टहरू भयो नि त, सेक्युरिटी क्रेडेन्सियलहरूको पार्टहरू भयो। सो यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो एक्सपोज हुँदैन नि त, यसले गर्दाखेरि त यो फाइल पायो भने त सबै गयो होइन, त्यसैले पनि क्रेडेन्सियलहरू चाहिँ वाइमेलहरूमा डिफाइन गरिदिनु हामीले है यो क्रेडेन्सियलहरू है, किनकि हामीले अर्को पनि बनाउनु मिल्छ नि कहाँ यो सेटिङ्सतिर गएर यो गिटहबको उसमा गएर बनाउँछ नि के भन्यो यो यो जुन अहिले तपाईँले राख्नुभयो नि एप नेम भनेर यसलाई नै यो गिटहबको कतातिर लगेर राख्न मिल्छ नि कतातिर राख्ने मिल्छ भन्दा नि कसको लागि यतै गिटहबमै अप गरिदिने गिटहबमै एउटा डिफाइन गर्न मिल्छ नि सर मिल्छ एक्सेन्समा गएर तिमी यहाँ यो यिनीहरू युज गरेर सकिहाल्छ नि। ओके म मेरो मेरो एकाउन्टबाट आउँछु नि कहाँनिर त्यो भन्ने बिर्सेँ क्या त ओके होइन। सो म मेरो एकाउन्टबाट छु होइन यो एक्सेसमा गयो होइन एक्सन पब्लिस पनि गर्न सक्यो होइन, इमेज पनि बनाउन सक्यो, यो चाहिँ गिटहबले दिएको यो कुराहरू है। अब एसिएस अमेजनमा पनि लाइभ गर्न सक्यो, अलिभामा पनि लाइभ गर्न सक्यो, अजुरमा पनि लाइभ गर्न सक्यो है। अब यसको लागि चाहिँ अब जस्तै अजुरमा लाइभ गर्नु पऱ्यो भने यहाँ यसको यो चाहिन्छ कि तपाईँ यहाँ खोइ त्यो क्रेडेन्सियलहरू के हुन्छ यसमा अजुरको, अजुरको क्रेडेन्सियलहरू कसरी लिन्छ तपाईँ क्रिडेन्सियल युजर नेम र पासवर्ड जस्तै नै हुन्छ। ओके ओके या सो सो त्यो कुराहरू यहाँ डिफाइन गर्नुपर्छ, अनि यो यो आइएमएलले काम गरिहाल्छ है, बिल भइहाल्छ। एक्सन युज गर्दाखेरि धेरै इजी हुन्छ कि हामीले यो डकर फाइलमा यसरी बनाएर गर्दाखेरि इजी हुन्छ
अब यो गऱ्यो भने चाहिँ तिमीले केही पनि सिक्दैनौ, गिटहब आफैले गर्ने सबै कुरा होइन। अनि त्यो मैले तिमीहरूलाई लाइभ गर्न सिकाएको कुरा चाहिँ एन्ड टु एन्ड थाहा भयो, कसरी चाहिँ डकर चाहिँ कसरी काम गर्ने रहेछ थाहा भयो होइन। नलेजको लागि चाहिँ त्यो गर्नु बेस्ट होइन। अब त्यसपछि त्यो बुझेपछि यो गर्नलाई त केही गरेको छैन तिमीहरूलाई, यो गर्नलाई त के छ, उसले आफैले दिइरहेछ कोड, यसबाट सबै सिधै हुन्छ सर। अँ केही लेख्नै पर्दैन, ऊ यहाँ आफैले दिइरहेछ के हुन्छ सबै कुराहरू। ए अनि डाइरेक्ट हामीले रन गराइदिने? अँ यो जस रन मात्रै गर्दैन, तर यसको लागि उसले त्यो क्रेडेन्सियलहरू चाहिन्छ, एडब्ल्युएस या उसको एचयुआरको क्रेडेन्सियल चाहिन्छ कि है। ए ए ए त उसले कहाँ गएर लाइभ गर्छ नि त्यो पनि कुराहरू। अनि सर यो डकरको चाहिँ कुन लेभलसम्मको चाहिँ हाम्रो फ्री हो? कम्युनिटी भर्जन त फ्री नै हो हाम्रो, एकछिन है डकर छ नि हाम्रो सबैको एकाउन्ट छ है डकर। यसमा यहाँ एक लेभलको फ्री हो होइन, अब हाम्रो आफ्नै रिपोजिटरीहरू बनाउँछ नि, त्यो रिपोजिटरीहरू चाहिँ जस्तै प्राइभेटमा चाहिँ प्राइभेट चाहिँ उसले धेरै राख्नु दिँदैन, पब्लिक चाहिँ सबै राख्दैन, जति पनि राखिदिन्छ प्राइभेट चाहिँ राख्नु दिँदैन। यो जुन अब आफ्नै अकाउन्ट बनाउँदाखेरि चाहिँ अब त्यो पब्लिक हुन्छ नि त, त्यो अरूलाई पनि भिजिबल हुँदैन त सर? त्यो के भन्यो, आफ्नै अकाउन्ट बनाउँछ नि हामीले यो डकर हबमा, अनि त्यसपछि अब हाम्रो यो पब्लिक भयो भने अरूले हेर्न मिल्छ कि मिल्दैन यसमा? अब्भियसली पब्लिक भन्ने बित्तिकै हेर्न मिलिहाल्यो नि, आफ्नै अकाउन्ट भयो नि मिल्यो। प्राइभेट चाहिँ कतिसम्म दिन्छ? प्राइभेट चाहिँ कसम दिन्छ मैले हेरेको छैन, प्राइभेट चाहिँ त्यस्तो ट्राई गरेको छैन, किनकि म एडोबी युज गरेर आउँछु। अब जस्तो यहाँ हेर न, डाउनलोड मेरो 11 ल्याएछ नि, देखिरहेछ है? या यो 11 भनेको चाहिँ अब अरूले मेरो यो कन्टेन्ट डाउनलोड गरिसक्यो है, यो भनेको मेरो यसमा के क्रेडेन्सियलहरू सेभ छ भने त उसले लिइसक्यो, सबै कुराहरू लिइसक्यो, एटाकरले पनि त्यही नै गर्ने हो कि है। जो नर्मल्ली अब आफ्नो के अरे पोर्टफोलियो बनाउनलाई या के प्र्याक्टिकल गर्नलाई चाहिँ यसो यो डकर हबमा पुस गर्न सक्यो है है। डकर हबमा नि ट्राई गर्नु, यसरी यसरी दिन्छ उसले सबै कुराहरू, इन्स्ट्रक्सन नै दिन्छ है। जस्तै अब लिङ्क भन्नु लाग्दैन कि नि, ओके वान एउटा मात्र दिने रहेछ प्राइभेट। क्रिएट होइन, क्रिएट गरेँ मैले, ओके ल्याम्प गरेँ होइन। अब ल्याम्प भन्ने मेरो कन्टेन्ट इमेज चाहिँ यहाँ मैले पुस्ट गर्नु पऱ्यो त्यही। अब यो अपग्रेड प्रो गरेँ भने त्यही नै आउँदैन, अब भल्नेबिलिटी कुराहरू इनेबल हुँदैन होला यसमा पब्लिकमा, प्राइभेट किन प्राइभेटमा मात्र रहेछ है, कम्युनिटी भर्जनमा छैन रहेछ है, अपग्रेड प्रो गर्नुपर्छ। ओके करेन्ट प्लान फ्री छ होइन, $5 per month प्रोको लागि चाहिँ, सो उसले यहाँ फिचरहरू दिएको छैन, प्रोको लागि छ एभ्रिथिङ इन फ्री होइन, 5K इमेज रिक्वेस्ट पर डे होइन, सबै कुराहरू उसले दिएको छ फिचरहरू, सो इट यसरी क्याटराइज गरेको छ। अब सिक्नलाई त यति भए पुग्छ हामीलाई, अर्को सिक्नु अब अफिसियलको लागि चाहिँ यो कुराहरू नि इनेबल गर्न सक्यो है, $5 हो, खासै फरक पर्दैन अफिसियल चाहिँ। ओके के छ त यति नै हो है, यो कुराहरू एक्सपोज नगरेसम्म सिकिँदैन है, मैले जति भने पनि होइन, एक्सप्लोर नगरेसम्म सिकिँदैन यो कुराहरू। ओके यो छ नि, यो म कन्टेनरभित्र जाने यो पार्ट पनि यहाँ छ है, त्यही डिफाइन गरेको छु है, कन्टेनर नेम हाल्यो, कन्टेनर नेम यहाँ बोलियो है। ओके के छ सोध्नुपर्ने कसैलाई? सर
यो तपाईँले यो सबै गर्नुभएको छ नि गिटमा, यो सबै हामीले गर्नलाई कहाँबाट स्टार्ट गर्ने भन्नु न मलाई, म ट्राई गर्छु कि. हुन्छ ए, यसो गरिदिनुहुन्छ के अरे, अब चाहिँ यसो गरौँ न, यसमा स्लाइटली चेन्ज गरिदिउँ न, एन्जिनिक्स युज गरेर अपाची युज ट्राई गरौँ. हामीले यो एडिट गर्ने त्यही गीतमै गएर एडिट गर्ने के गर्ने हो यो, कि हामीले यतातिर डकर कम्पोज फाइल छुट्टै बनाएर आफै ट्राई गर्दा हुन्छ? आफूले जे निश्चित छ त्यसरी कम्पोज जोड लेखे भयो होइन, गीतको अहिले अझ पनि कन्फ्युज हुन्छ कि, बुझिन के भन्यो गीत गीतको पार्टमा कि. ए अहिले यसो गर न, अहिले गिटको प्लान्टमा तिमीलाई अरू के चाहिँदैन, अहिले गिट क्लोन गर अनि आफ्नैमा एक्चुली ट्राई गर, लोकलमै ट्राई गर, अनि पछि गिटको पार्टमा त गिटमा हाल्ने भए चाहिँ गिटको पार्टहरू आउँछ नि त. पहिला त यो सबै तपाईँले यहाँ कन्टेनर उता उसमै गर्नुभएको होइन, बाइग्रेनमै गर्नुभएको होइन यो सबै, अनि त्यसपछि त्यो त्यो पुस गर्नुभएको गिटमा. ए अनि यो छ नि यो स्पेसको चाहिँ कसरी मिलाउने सर, यो स्पेस यसले त सानो सानो कुरामा पनि टर्चर दिँदो रहेछ. नाइस क्वेसन, नाइस क्वेसन है, म यसको पनि तिमीलाई भनिदिन्छु. सो वाइएमएल भ्यालिडेटर भनेर खोज्ने होइन गुगलमा, अनि वाइएमएल भ्यालिडेटरहरू हुन्छ होइन, अनि त्यसमा चाहिँ तिम्रो वाइएमएल भ्यालिडेट गरेर हेर्ने क्या. ए ए जस्तै यो मेरो वाइएमएलले काम गरिरहेछ कि छैन हेर्ने कि, अब ह्युमनलाई त गाह्रो हुन्छ, अब कहाँ स्पेस कहाँ त्यत्रो फाइल छ कसरी खोज्ने होइन. जस्तै यतिमा चाहिँ अब कहाँ के बिग्रियो थाहा हुँदैन नि त, सो यसरी वाइएमएल भ्यालिडेटमा चेक गर्ने कि, भ्यालिडेट गर्ने कि, मानिलिउँ मेरो अब एउटा छैन होइन, अब यस्तो भयो अरे होइन, ओके यसरी लाइन नम्बर 39 भन्नु छैन, अब 39 मैले यस्तो गरेको छु होइन, यसलाई यस्तो गर्नु पऱ्यो होइन, त्यसपछि भ्यालिडेट गर्ने, भ्यालिडेट भइरहेछ, कमन कुराहरू चाहिँ यसले भ्यालिडेट गर्नेछ होइन, अनि कति त्यो सिन्ट्याक्स नै सिन्ट्याक्सको स्ट्रक्चरै मिलेन भने चाहिँ इनभ्याल्यु हुन्छ कि, जस्तै अब अनि मैले यहाँ डिफाइन गर्दैछु यसलाई होइन, यसलाई पनि यसले डिफाइन गरिरहेछ है. यस्तो हामीले अब स्पेसलाई चाहिँ कसरी याद गर्ने भन्दा यसरी छ नि, यसमा जति स्पेस दिएको छौँ होइन है, जस्तै यो मेन मेन हो भने, यो दुइटा मेन हो भने, यसको ब्रान्च हो भने होइन, यसको सब ब्रान्च यो हो भने, यसको पनि सब ब्रान्च यो हुन्छ नि त. सो यसरी चाहिँ हामीले यो स्ट्रक्चर चाहिँ मिलाउनु पर्छ क्या वाइएमएलमा. यो यसरी मिलाउनेवाला त न्यानोमा पनि हुन्छ होइन सर, त्यो मैले उबुन्टुमा हुन्छ जस्तो लागिरहेको छ कि मलाई, यो यो मिलाइरहेको छ नि यसमा, यो लाइन हालेर मिलाइरहेको छ नि स्पेसहरू, त्यो त्यो उबुन्टुमा पनि छ हुन्छ, हाल्न मिल्छ जस्तो लाग्छ कि मलाई. हुन्छ सर. अनि त्यो हाम्रो यो ब्याकग्राउन्डबाट चलाउँदा त्यो भिएस कोडहरू चलाउनु मिल्दैन, के अरे भर्चुअल बक्समा त, हजुर भर्चुअल बक्समा त मेरो केही पनि आउँदैन त, भर्चुअल बक्समा के लाइक भर्चुअल बक्समा गर्ने नि तिम्रो तिम्रो इन्भाइरोमेन्ट उबुन्टु छ होइन, उबुन्टु छ भने चाहिँ के गर्ने भन्दाखेरि भिएस कोडको त्यो डकर हबबाट इमेज तान अनि त्यसलाई हब गर, अब यो तिमीले कसरी गर्छौ भनेर सोध्यो भने चाहिँ म यसलाई लिएर जान्छु. जस्तै भिएस कोड होइन, भिएस कोड र युआई केही पनि चाहिन्छ.
हबमा चाहिँ रहेछ नर्मल्ली हबमा पाउँछ है VS कोड होइन VS कोड ओके अँ यो युज गर्न सक्यो है यो युज गर्न सक्यो है आफ्नो विन्डोज मेसिन या लिनक्स मेसिन त भर्चुअल बक्समा चाहिँ काम गर्दैन यो काम गर्छ तर यो एप्लिकेसन चाहिँ रिचेबल हुँदैन रिमोट कनेक्ट गर्नुपर्ने चाहिन्छ हजुर रिमोट कनेक्ट गर्नुपर्ने रहेछ हो रिमोट कनेक्ट भन्नाले यस कोडलाई पनि नि भिएस कोडलाई पनि रिमोटली हामीले यसरी चलाउन सक्छौँ कन्टेनरमा अप गरेर भिएस कोडहरू पनि चलाउन सक्छौँ यो के को लागि भने सर यो भिएस कोड यो जस्तै तिमीले भिएस कोडहरू या केही पनि सबलाइनहरू ओपन गर्छौ नि त विन्डोजमा अनि त्यसरी गर्नु सक्दा कन्टेनर अप गरेर तिमीले भिएस कोडहरू अप पनि गरेर चलाउन सक्छौ नि ए भिएस कोडलाई नै कन्टेनरमा हालिदिने अब त्यसले गर्दा डेटा लस हुने चान्स चाहिँ बढी हुन्छ सो कन्टेनरमा कसैले खासैले गरेर हुँदैन अब कसैलाई अब त्यो एक्सप्लोर गर्नु मन छ भने ट्राई गर्नु हुन्छ सर हजुर यो रिपोजिटरी र यो कन्टेनरमा के फरक हुन्छ रिपोजिटरी भन्नाले गिटको कि यता होइन होइन यसको यो उसको डकरकै भन्दैछ कि त्यो डकरमा आउँछ नि डकरहरूमा जाँदाखेरि रिपोजिटरी भनेर हुन्छ नि त्यहाँ ए त्यो भनेको लाइक अ कन्सेप्ट गिट नै हो कि है ए गिट नै हो त्यो जस्तो मैले तानेको इमेजहरूलाई त्यो डकर पियास अथवा के डकर इमेजेस भनेर मैले हेरेँ भने त्यहाँ रिप्रोजेक्टरी भनेर देखाउँछ कि त्यही त त्यो भनेको चाहिँ तिम्रो स्क्रिन सेयरहरू त तिमीले के हेर्दछौ